अर्थको कर्वेचरलाई कन्सिडर गर्दैनौं। तर अर्थ राउन्ड छ भन्यो भने त ए देखि सी को एक्चुअल डिस्टेन्स त यो भयो र बी देखि सी को एक्चुअल डिस्टेन्स चाहिँ यो भयो। जस्तो अर्थ फ्ल्याट हुन्थ्यो भने त ए देखि सी को डिस्टेन्स यो हुन्थ्यो तलको, तर अब अर्थ चाहिँ राउन्ड छ भनेपछि ए देखि सी को डिस्टेन्स यो भयो, बी देखि सी को डिस्टेन्स चाहिँ यो भयो। भनेपछि अब कर्वेचरको हिसाबमा चाहिँ हामीले सर्वेलाई दुईटा तरिकाले क्लासिफाई गर्न सक्यौं। एउटा चाहिँ अर्थलाई प्लेन मानेर ए देखि सी को डिस्टेन्स निकाल्ने, अनि अर्को चाहिँ अर्थलाई राउन्ड मानेर ए देखि सी को चाहिँ डिस्टेन्स निकाल्ने। यदि हामीले अर्थलाई प्लेन छ भनेर मान्यो भने, यदि अर्थ चाहिँ राउन्ड छैन भनेर मान्यो भने ए देखि सी को डिस्टेन्स चाहिँ यो तलको आउने भयो। अनि त्यस्तो खालको सर्वेलाई चाहिँ हामीले प्लेन सर्वेइङ भनिन्छ। अनि यदि अर्थ चाहिँ राउन्ड छ भनेर चाहिँ एज्युम गरेर गरियो भने चाहिँ ए देखि सी को डिस्टेन्स यो माथिको यो गोलो पार्ट आउने भयो। भनेपछि त्यसलाई चाहिँ यस्तो सर्वेइङलाई चाहिँ हामीले जियोडेटिक सर्वेइङ भनेर चाहिँ भनिन्छ। भनेपछि अब कर्वेचर अफ अर्थको आधारमा चाहिँ सर्वेलाई क्लासिफाई गर्दाखेरि दुईटा हुने भयो। एउटा चाहिँ प्लेन सर्वेइङ। अब प्लेन सर्वेइङमा के हुन्छ त, अर्थको चाहिँ सेपलाई चाहिँ हामीले स्फेरिकल सेपलाई चाहिँ कन्सिडर गर्दैनौं, अर्थ चाहिँ फ्ल्याट छ भनेर गर्छौं। जस्तो अब हामीले सबै लिनियर डिस्टेन्स मेजरमेन्टहरु गर्ने त के हो त, यो त प्लेन सर्वेइङ हो। जस्तो जग्गा नाप्ने, त्यस्तै गरी स्मल सर्वेहरु सबै प्लेन हो, त्यसमा चाहिँ अर्थको कर्वेचरलाई कन्सिडर गरिदैन। त्यो किन गरिदैन म भन्छु। तर यदि कन्सिडर गरेर गरिन्छ, अर्थ चाहिँ राउन्ड छ भनेर यो डिस्टेन्स चाहिँ लिन्छ भने त्यस्तो सर्वेलाई चाहिँ हामीले जियोडेटिक सर्वेइङ भनिन्छ। त्यही भएर प्लेन सर्वेइङमा कर्वेचर अफ अर्थ इज नट कन्सिडर्ड भनेको चाहिँ अर्थको कर्वेचरलाई चाहिँ कन्सिडर गरिदैन। त्यस्तै गरी अर्को सर्वे भनेको चाहिँ जियोडेटिक सर्वेइङ हुन्छ। अब जियोडेटिक सर्वेइङमा चाहिँ के हुन्छ त, कर्वेचर अफ अर्थ इज कन्सिडर्ड। अब सानो एरियाको सर्वे गर्नुपर्ने छ भने, अब सानो एरियाको सर्वे गर्नुपर्ने छ भने अब अर्थको डायमिटर कति छ त, 12,742 किलोमिटर छ। भनेपछि अब सानो एरियाको सर्वे गर्न छ 1 मिटर 100 मिटर स्क्वायर 200 मिटर स्क्वायर भन्ने त्यस्तो केसमा त अर्थको कर्वेचरलाई कन्सिडर गरे पनि नगरे पनि रिजल्ट त उस्तै आउँछ। त्यही भएर चाहिँ सानो एरियाको सर्वे गर्दाखेरि चाहिँ हामीले अर्थको एरिया चाहिँ अर्थको कर्वेचरलाई चाहिँ कन्सिडर गर्दैनौं। तर अब ठुलो एरियाको सर्वे गर्न पर्ने छ भने त्यो केसमा यदि अर्थको कर्वेचरलाई कन्सिडर नगर्ने हो भने त इरर आउने भयो। ठुलो एरियाको सर्वे गर्दाखेरि चाहिँ हामीले अर्थको कर्वेचरलाई पनि कन्सिडर गर्छौं। त्यही भएर 260 किलोमिटर स्क्वायर भन्दा ठुलो एरियाको सर्वे गर्दाखेरि चाहिँ जियोडेटिक सर्वे गर्नुपर्छ, अर्थको कर्वेचरलाई पनि कन्सिडर गर्न पर्यो डिस्टेन्सहरु क्याल्कुलेट गर्दाखेरि। तर यदि एरिया चाहिँ 260 किलोमिटर स्क्वायर भन्दा पनि सानो छ भने त्यो केसमा चाहिँ अर्थको कर्वेचरलाई कन्सिडर नगरे पनि भयो, प्लेन सर्वेइङ गरे पनि भयो। किनभने रिजल्ट चाहिँ त्यति धेरै फरक चाहिँ आउँदैन। जस्तो अब रिजल्ट चाहिँ कतिको फरक आउँछ त भन्दाखेरि, जस्तो यहाँ हेर्नुस् है, अब यो अर्थ भयो भने यो गोलो फिगर अर्थ हो भने यहाँनेरि दुईटा पोइन्ट छ, यहाँ दुईटा पोइन्ट छ, यो पी भन्ने पोइन्ट, यो क्यू भन्ने पोइन्ट। यो पोइन्टलाई चाहिँ हामीले जुम गरेर हेरियो भने, यो पोइन्टलाई हामीले जुम गरेर हेरियो भने सपोज पी चाहिँ यहाँनेरि होला अनि क्यू चाहिँ यहाँनेरि होला। अब पी चाहिँ यहाँनेरि होला अनि क्यू चाहिँ यहाँनेरि होला। हेलो, पी चाहिँ यहाँ होला, क्यू चाहिँ यहाँ होला। अब यहाँनेरि चाहिँ अब अर्थको कर्वेचरलाई कन्सिडर नगर्ने हो भने यदि अर्थको कर्वेचरलाई कन्सिडर नगर्ने हो भने सपोज यहाँनेरि एउटा पोइन्ट छ आर, यहाँ यस छ,
भनेपछि अर्थको कर्वेचरलाई कन्सिडर नगर्ने हो भने p देखि q को डिस्टेन्स prs हुने भयो। तर अब कर्वेचरलाई पनि कन्सिडर गर्ने हो भने सरी prq हुने भयो। कर्वेचरलाई पनि कन्सिडर गर्ने हो भने psq डिस्टेन्स हुने भयो। यदि p देखि q को डिस्टेन्स चाहिँ सपोज p देखि q सम्मको यो डिस्टेन्स चाहिँ 18.5 किलोमिटर छ। 18.5 किलोमिटर छ भने अब यसरी कर्वेचर लिन र कर्वेचर नलिनमा चाहिँ जम्मा 10 mm डिस्टेन्स को चाहिँ फरक आउँछ। भनेपछि psq यो आर्क माइनस prq चाहिँ 10 mm मात्रै फरक आउँछ। भनेपछि अब सानो सानो एकैछिन है। हेलो अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स यदि 18 किलोमिटर छ भने यो केसमा चाहिँ अर्थको कर्वेचरलाई कन्सिडर गरेर डिस्टेन्स निकालेको र कर्वेचरलाई कन्सिडर नगरी डिस्टेन्स निकालेको दुईटा डिस्टेन्समा चाहिँ जम्मा 10 mm फरक आउँछ। भनेपछि अब सानो एरियाको सर्वे गर्दा अथवा सानो डिस्टेन्सहरु मेजरमेन्ट गर्दाखेरि चाहिँ हामीले अर्थको कर्वेचरलाई चाहिँ कन्सिडर गरिरहन पर्दैन। किनभने अब त्यो चाहिँ इफर्ट मात्रै धेरै लाग्छ, अब खासै फरक पनि आउँदैन। तर अब कस्तो केसमा चाहिँ अर्थको कर्वेचरलाई कन्सिडर गर्ने भन्दाखेरि अब दुईटा देशहरुको बोर्डर चाहिँ निकाल्न पर्यो भने अब त्यो केसमा त के हुने भयो त दुईटा देशहरुको बोर्डर भनेको एकदमै सेन्सिटिभ कुरा भयो। त्यो चाहिँ एकदमै एक्चुअल लोकेसन निकाल्न पर्छ। त्यसमा चाहिँ हामीले के गर्न पर्यो, जियोडेटिक सर्वे गर्न पर्यो। त्यस्तै गरी अब कुनै खानीहरु कहाँ छ, माइनहरु कहाँ छ, सुन खानी कता छ भनेर अथवा पेट्रोल खानी कता छ भनेर माइन फेरि पनि हामीले जियोडेटिक गर्न पर्यो, किनभने हामीलाई प्रिसाइज लोकेसन चाहिन्छ। त्यस्तै गरी कुनै एकदमै इम्पोर्टेन्ट को सर्वे गर्नुपर्ने छ भने प्रिसाइज लोकेसन चाहिने, त्यस्तोमा चाहिँ जियोडेटिक सर्वे गर्ने। तर अब लेस इम्पोर्टेन्ट सर्वेहरु हाम्रो जस्तो जग्गाको मेजरमेन्टहरु भयो, फिल्डको मेजरमेन्टहरु भयो, सानोतिनो रिभरको मेजरमेन्ट भयो भने त्यस्तो सर्वेमा चाहिँ हामी प्लेन सर्वे मात्रै गरे पनि खासै फरक चाहिँ पर्दैन। त्यही भएर हामी प्लेन सर्वे नै गर्छौं। यो चाहिँ कर्वेचर अफ अर्थको आधारमा चाहिँ क्लासिफिकेसन भयो। अब सर्वेलाई चाहिँ अरु तरिकाले गर्न सकिन्छ, अरु पनि सर्वे क्लासिफाई गर्न सकिन्छ त भनेर हेर्छौं। त्यही भएर मैले मेट्छु। अनि दोस्रो तरिका भनेको चाहिँ सर यसमा 10 mm भन्नुभयो नि, यसमा चाहिँ एरिया 260 किलोमिटर स्क्वायर भन्दा ग्रेटर छ भने चाहिँ 10 mm को डिफरेन्स हुने त्यो हो कि कस्तो हो त्यो बुझिन मैले। त्यस्तो होइन, अर्थ गोलो हुन्छ त्यो त तपाईलाई थाहा छ नि, त्यो छ अर्थ गोलो हुन्छ भन्ने। सपोज यहाँ अर्थमा तपाईले चाहिँ दुईटा पोइन्ट लिनु भयो के, ग्राउन्डमा दुईटा पोइन्ट लिनु भयो ए र बी भन्ने। अब ए र बी भन्ने पोइन्ट लिँदाखेरि चाहिँ यसलाई जुम गरेर हेर्दाखेरि ए यहाँ छ, बी यहाँ छ। अब ए देखि बी को तपाईहरुले प्लेन डिस्टेन्स हेर्नु भयो भने चाहिँ ए देखि बी बीचको प्लेन डिस्टेन्स हेर्नु भयो भने यदि 18.5 किलोमिटर छ भने अब तपाईले चाहिँ यसको कर्वेचरलाई पनि कन्सिडर गर्यो भने, कर्वेचरलाई कन्सिडर गरेन भने ए देखि बी को डिस्टेन्स यो भयो। तर अब कर्वेचरलाई पनि कन्सिडर गर्नु भयो भने यो डिस्टेन्स त कुन भयो त, यो भयो नि त माथिको, यो गोलो डिस्टेन्स चाहिँ एक्चुअल डिस्टेन्स भयो नि त ए देखि बी को। अनि तपाईले चाहिँ यो एक्चुअल डिस्टेन्समा चाहिँ यो एबी एक्चुअल डिस्टेन्समा चाहिँ यो प्लेन डिस्टेन्स घटाउनु भयो भने दुईटाको डिफरेन्स चाहिँ जम्मा 10 mm आउँछ भनेको बुझ्नु भयो। त्यो 18.5 चाहिँ 18.5 स्ट्यान्डर्ड नै हो त्यो भ्यालु चाहिँ। 18.5 किलोमिटरमा चाहिँ जम्मा 10 mm को फरक पर्छ भनेको यो स्ट्यान्डर्ड 12 किलोमिटरमा पनि देखाइराछ 12 किलोमिटर। के अरे
18.5 छ नि सर, त्यो कुनै कुनै किताबमा 12 किलोमिटरमा देखिएको आउँछ। 18.5 किलोमिटर नै हुन्छ। अनि मैले चाहिँ तपाईहरुलाई यहाँनिर चाहिँ यो एक्जाम्पल दिन खोजेको यसरी फरक पर्छ भनेर चाहिँ यो चाहिँ 18.5 नै हुन्छ हुन चाहिँ। इन्स्ट्रुमेन्ट सर के युज फरक गर्छ त्यो जियोडेटिक र प्लेनमा कि सेमै इन्स्ट्रुमेन्टहरु कस्तो युज गर्छ र फरक? हैन, इन्स्ट्रुमेन्ट त अब तपाईले चाहिँ जियोडेटिक सर्वे पनि अब लेभल मेसिनले गर्न सक्नुहुन्छ अथवा टोटल स्टेसनहरुले सेम इन्स्ट्रुमेन्टले गर्न सक्नुहुन्छ। तर अब सेम इन्स्ट्रुमेन्टले गर्नुभयो भने अब यहाँ ए देखि बी लाई तपाईले साइड गर्नुभयो भने उले त यो डिस्टेन्स देखाउँछ, यो डिस्टेन्स देखाउँछ, किनभने यो माथिको डिस्टेन्स देखाउँछ। तर अब तपाईले त यो कर्व डिस्टेन्स निकाल्न पर्यो भनेपछि त्यही इन्स्ट्रुमेन्ट युज गर्न पनि मिल्छ। तर अब त्यो इन्स्ट्रुमेन्टहरु युज गरियो भने चाहिँ त्यति बेला चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। करेक्सन गर्ने हो भने त्यही इन्स्ट्रुमेन्टहरु युज गर्न पनि सक्यो, नत्र चाहिँ हामीले अब जीपीएसहरुबाट गर्यो भने चाहिँ जियोडेटिक नै हुन्छ। बुझ्नु भयो? हजुर, बुझे। यो पनि तपाईहरुले बुझ्नु भयो। कर्व र चाहिँ कर्व हुने र नहुनेमा चाहिँ फरक पर्ने भएको हुनाले चाहिँ प्लेन र जियोडेटिक सर्वे भयो। त्यसमा त्यस्तो धेरै उ छैन। अनि त्यस्तै गरी अर्को क्लासिफिकेसन भनेको बेस्ड अन नेचर अफ फिल्ड। बेस्ड अन नेचर अफ फिल्ड भनेको चाहिँ अब कुन ठाउँमा सर्वे गर्ने हो त्यसको आधारमा चाहिँ हामीले सर्वेलाई क्लासिफाई गर्न सक्छौं। जस्तो सुरुमा चाहिँ ल्यान्ड सर्वे भयो। अब ल्यान्ड सर्वे भन्नाले के बुझिन्छ त भन्दाखेरि जमिनमा सर्वे गरियो भने ल्यान्ड सर्वे भयो। अब पानीमा सर्वे नगर्ने जमिनमा मात्रै सर्वे गर्ने हो भने चाहिँ ल्यान्ड सर्वे हुन्छ। अनि यो पनि एउटा चाहिँ टोपोग्राफिक हुन्छ, अर्को चाहिँ क्याडास्ट्रल हुन्छ, एउटा चाहिँ टोपोग्राफिक हुन्छ, अर्को चाहिँ क्याडास्ट्रल हुन्छ, अनि अर्को चाहिँ सिटी सर्वे हुन्छ। अब टोपोग्राफिक भनेको नेचुरल फिचरहरु निकाल्ने भयो। अब नेचुरल फिचर भन्नाले के बुझिन्छ भन्दाखेरि अब यसको ल्यान्डको शेप कस्तो छ, साइज कस्तो छ, फरेस्ट कहाँ छ, रेसिडेन्शियल एरिया कहाँ छ भनेर त्यो देखाउने भनेको नेचुरल फिचर भयो। त्यस्तै क्याडास्ट्रल सर्वे भनेको चाहिँ ल्यान्ड बाउन्ड्री भनेको चाहिँ अब यो जग्गा नापी गर्नेलाई चाहिँ क्याडास्ट्रल सर्वे भनिन्छ, कसको जग्गा कहाँ पर्ने, कसको जग्गा कहाँ पर्ने, बाटो कहाँ पर्ने भनेर। अनि सिटी सर्वे भनेको चाहिँ अब पुरै एउटा ठुलो सिटीको चाहिँ सर्वे गरेर चाहिँ अब घर कता छ के कता छ भनेर टोटल कम्प्लिट सिटीको सर्वेलाई चाहिँ हामीले सिटी सर्वे भनेर चाहिँ भन्छौं। भनेपछि ल्यान्ड सर्वे पनि तीन खालको हुने भयो, एउटा टोपोग्राफिक नेचुरल फिचर निकाल्ने, अर्को क्याडास्ट्रल जग्गाको नक्सा गर्ने, अनि अर्को चाहिँ सिटी सर्वे भनेको चाहिँ कुनै सहरको नक्सा गर्ने। त्यस्तै गरी अर्को सर्वे भनेको चाहिँ हाइड्रोग्राफिक सर्वे। अब हाइड्रोग्राफिक सर्वे भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि लार्ज वाटर बडीको सर्वे गरियो भने। अब लार्ज वाटर बडी भनेको कस्तो हो त, ठुलो लेकहरु, ठुलो लेक, त्यस्तै गरी ठुलो रिभर, सी, ओसनहरुको सर्वे गरियो भने चाहिँ, समुद्रहरुको सर्वे गरियो भने चाहिँ यो चाहिँ हाइड्रोग्राफिक सर्वे भयो। त्यस्तै गरी अर्को सर्वे भनेको चाहिँ एस्ट्रोनोमिकल सर्वे। अब एस्ट्रोनोमिकल सर्वे भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अब जस्तो पहिला तपाईहरुले सुन्नु भएको होला, समुद्रमा जाने मान्छेहरु चाहिँ अथवा चाहिँ राति डेजर्टहरुमा मरुभूमिमा हिँड्ने मान्छेहरु चाहिँ आकाशको ताराहरु हेर्दै हिँड्ने भनेर चाहिँ सुन्नु भएको होला। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ एस्ट्रोनोमिकल सर्वे हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब आकाशमा भएको डिफ्रेन्ट हेभनली बडिजहरु, जस्तो अब आकाशमा भएको हेभनली बडिजहरु हामीले सबैभन्दा सजिलैसँग चिन्ने भनेको चाहिँ मून भयो, चन्द्रमा भयो, अनि त्यस्तै गरी अब अरु प्लानेटहरु पनि देखिन्छ, हामीले भेनस देखिन्छ, त्यस्तै गरी चाहिँ मार्स देखिन्छ, जुपिटर, स्याटर्नहरु पनि देखिन्छ, नेकेड आइले नै देखिन्छ। अनि त्यस्तै गरी अब डिफ्रेन्ट स्टारको कन्स्टिट्युसनहरु देखिन्छ, जस्तो तारापुञ्जहरु भनिन्छ, सप्तऋषिहरु भयो, अनि त्यस्तै गरी अरु कन्स्टिट्युसनहरु पनि देखिन्छ। अनि अब आकाशमा चाहिँ तारा कुन कुन पोजिसनमा छ त्यसको हिसाबमा चाहिँ डिरेक्सन पत्ता लगाइन्छ, अथवा चाहिँ बाटो पत्ता लगाइन्छ, अथवा कुनै पोजिसनको लोकेसन पत्ता लगाइन्छ भने त्यस्तो सर्वेलाई चाहिँ एस्ट्रोनोमिकल सर्वे भनेर चाहिँ भनिन्छ। अब एस्ट्रोनोमिकल सर्वेको हेल्पले चाहिँ
कुनै पनि प्लेसको चाहिँ अब एब्सोल्युट लोकेसन चाहिँ पत्ता लगाउन सकिन्छ किनभने के विश्वास गरिन्छ भन्दाखेरि एस्ट्रोनोमिकल बडिजहरू स्टार्सहरू चाहिँ अर्थको रिलेटिभमा चाहिँ एब्सोल्युट पोजिसनमा हुन्छन् उनीहरूको पोजिसन चाहिँ कहिले चेन्ज हुँदैन भनेर चाहिँ मानिन्छ त्यही भएर एस्ट्रोनोमिकल सर्वेबाट चाहिँ एकदम राम्रोसँग पोजिसन चाहिँ इस्टाब्लिस गर्न चाहिँ सकिन्छ त्यस्तै गरी सर्वेलाई क्लासिफाई गर्ने अर्को मेथड भनेको चाहिँ पर्पज अफ सर्वे बेस्ड अन पर्पज अफ सर्वे अब पर्पज अफ सर्वे भन्नाले चाहिँ के बुझिन्छ अब कुन कामको लागि चाहिँ सर्वे गरियो त्यसको हिसाबमा पनि सर्वेलाई चाहिँ क्लासिफाई गर्न सकिन्छ जस्तो अब कामको हिसाबमा भन्दाखेरि चाहिँ इन्जिनियरिङ सर्वे एउटा इन्जिनियरिङ सर्वे भयो अर्को चाहिँ माइन सर्वे भयो अर्को चाहिँ जियोग्राफिक सर्वे भयो इन्जिनियरिङ सर्वे भयो माइन सर्वे भयो जियोग्राफिक सर्वे भयो आर्कियोलोजिकल सर्वे अनि त्यस्तै गरी मिलिटरी सर्वे इन्जिनियरिङ सर्वे भनेको चाहिँ अब इन्जिनियरिङ कामको लागि गर्यो भने इन्जिनियरिङ सर्वे भयो भनेको चाहिँ अब हामीले चाहिँ कुनै एरियाको टोपोग्राफिक म्याप बनाउन क्याडेस्ट्रल म्याप बनाउन अथवा चाहिँ रोडको अलाइनमेन्टहरू गर्नको लागि क्यानलको अलाइनमेन्टहरू गर्नको लागि गर्यो भने त्यस्तै माइन सर्वे भनेको चाहिँ अब कुनै माइनहरूको कुनै खानीहरू चाहिँ कहाँ छ भनेर पत्ता लगाउन सर्वे गरियो भने यो चाहिँ माइन सर्वे भयो जियोग्राफिक सर्वे भनेको चाहिँ कुनै जियोग्राफी कस्तो छ त अब रकहरू कहाँनेरि छ त्यस्तै गरी चाहिँ ल्यान्ड कहाँनेरि छ अथवा चाहिँ अनि ल्यान्डको फिचर कस्तो छ भने त्यो जियोग्राफिक सर्वे भयो आर्कियोलोजिकल सर्वे भनेको चाहिँ पुरानो पुरातात्विक वस्तुहरूलाई चाहिँ पत्ता लगाउनको लागि कहाँनेरि छन् भनेर पत्ता लगाउनको लागि गर्ने आर्कियोलोजिकल भयो मिलिट्री सर्वे भनेको चाहिँ मिलिट्रीले आर्मीले गर्ने सर्वे आफ्नो कामको लागि भनेको चाहिँ त्यो चाहिँ मिलिट्री सर्वे भयो त्यस्तै गरी सर्वेलाई अर्को तरिकाले क्लासिफाई गर्ने भने चाहिँ बेस्ड अन इन्स्ट्रुमेन्ट्स युज्ड भनेको चाहिँ अब कुन इन्स्ट्रुमेन्ट प्रयोग गरेर चाहिँ सर्वे भएको हिसाबमा पनि सर्वेलाई क्लासिफाई गर्न सकिन्छ जस्तो अब त्यो चाहिँ जुन इन्स्ट्रुमेन्ट युज भयो त्यही सर्वे हुन्छ चेन सर्वे भयो अनि कम्पास सर्वे भयो चेन सर्वे कम्पास सर्वे प्लेन टेबल सर्वे चेन सर्वे प्लेन टेबल सर्वे त्यस्तै गरी थियोडोलाइट सर्वे भयो त्यस्तै गरी फोटोग्रामेट्रिक सर्वे एरियल सर्वे अनि जीपीएस सर्वे इटीसी अब यो चाहिँ इन्स्ट्रुमेन्ट युज गरिन्छ त्यही सर्वे भयो अब चेन सर्वे भनेको के हो त भन्दाखेरि चेन युज गरेर सर्वे गर्ने चेन सर्वेमा चाहिँ के गरिन्छ त भन्दाखेरि अब डिस्टेन्स मात्रै मेजरमेन्ट गर्ने हो चेन सर्वे चाहिँ लिनियर मेजरमेन्ट मात्रै हुन्छ डिस्टेन्स मात्रै नाप्ने अब दुईटा पोइन्टको सपोज ए यहाँ छ बी यहाँ छ सी यहाँ छ भने अब ए देखि सी को डिस्टेन्स थाहा हुन्छ अनि बी देखि सी को डिस्टेन्स थाहा हुन्छ अनि त्यो दुईटालाई इन्टरसेक्ट गरेर पत्ता लगाइन्छ हो त्यसरी चाहिँ चेन सर्वेमा काम हुन्छ लिनियर डिस्टेन्स मात्रै मेजरमेन्ट हुन्छ अनि कम्पास सर्वेमा चाहिँ लिनियर र एङ्गुलर डिस्टेन्स मेजर हुन्छ लिनियर डिस्टेन्स चाहिँ टेपले मेजर गरिन्छ अथवा चेनले अनि एङ्गुलर डिस्टेन्स चाहिँ कम्पासले मेजरमेन्ट गरिन्छ कम्पास भनेको म्याग्नेटिक कम्पासले त्यस्तै गरी प्लेन टेबल सर्वे अब प्लेन टेबल सर्वेमा चाहिँ एउटा प्लेन टेबल हुन्छ अनि त्यहाँ माथि चाहिँ पेपरहरू राखेको हुन्छ अनि त्यही प्लेन टेबल माथि भएको पेपरमा चाहिँ ट्रेस गरेर चाहिँ कुनै एरियाको म्यापिङ गरिन्छ अनि यसमा चाहिँ अब एङ्गुलर डिस्टेन्स एङ्गुलर एङ्गल चाहिँ हामीले प्लेन टेबलको
को इन्स्ट्रुमेन्टबाट मेजरमेन्ट गर्छौँ अनि त्यसपछि अब लिनियर पनि हामीले चाहिँ स्केलले टेपले अथवा चेनले मेजर गर्छौँ। थियोडोलाइट सर्वेमा चाहिँ लिनियर डिस्टेन्स टेपले मेजरमेन्ट गरिन्छ, एङ्गुलर चाहिँ थियोडोलाइटबाट हुन्छ। एरियल भनेको चाहिँ अब माथिबाट म्यापै निकालिन्छ प्लेनहरूबाट खिचेर, त्यस्तै जिपिएसमा चाहिँ जिपिएसबाट चाहिँ कोअर्डिनेटै आउँछ कुनै स्याटेलाइटको बेसिसमा। भनेपछि यो इन्स्ट्रुमेन्टको हिसाबमा सर्वे भनेको चाहिँ कुन इन्स्ट्रुमेन्ट युज गरिन्छ त्यही चाहिँ सर्वे भयो। यो भइसकेपछि चाहिँ अब हामीले चाहिँ प्रिन्सिपल सर्वेइङ चाहिँ हेर्छौँ। त्यो चाहिँ तपाईहरुको लागि एकदम ग्राफिकल यस्तो भन्दिनु त फेरि के अरे टोपोग्राफिकल सर्वे के यस्तो भन्दिनु न। टोपोग्राफिकल सर्वे भनेको चाहिँ अब तपाईको जमिनमा कस्तो फिचरहरु छ त, अब टोटल ल्यान्डमा फिचरहरु छ त, अब पहाड छ कि अनि के अरे प्लेन तराई छ कि, अनि त्यस्तै गरी चाहिँ अब सेटलमेन्ट कता छ, जंगल कता छ, अनि बाटो कता छ भनेर चाहिँ ओभरअल ल्यान्डको डिटेलहरु देखाउने सर्वे चाहिँ टोपोग्राफिक सर्वे भयो। बुझ्नु भयो? यस सर। अनि सर क्याडेस्ट्रल सर्वे भनेको अब उसहरुको जग्गाको हो? जग्गा नाप्ने मात्रै हो क्याडेस्ट्रल सर्वे भनेको। अब कसको जग्गा कहाँनेरि छ, कसको जग्गा कहाँनेरि छ, बाटो कहाँनेरि छ, त्यो जग्गा छुट्याउने मात्रै हो क्याडेस्ट्रल भनेको। क्याडेस्ट्रल सर्वे चाहिँ अब उहरुले गर्ने भए, सर्वे इन्जिनियरहरुले गर्ने भए, सर्वेक्षकहरुले, अमिनहरुले गर्ने भए, अनि टोपोग्राफिक चाहिँ सिभिल इन्जिनियरले धेरै गर्ने भए, टोपोग्राफिक र सिटी चाहिँ। अब प्रिन्सिपल्स अफ सर्वे। अब प्रिन्सिपल्स अफ सर्वेमा चाहिँ मेनली दुईटा प्रिन्सिपल्स हुन्छ। अब दुईटा प्रिन्सिपल भनेको चाहिँ सुरुमा चाहिँ वर्किङ फ्रम होल टु पार्ट भन्ने एउटा प्रिन्सिपल भयो, अनि अर्को प्रिन्सिपल चाहिँ लोकेसन अफ अननोन प्लेस फ्रम एटलिस्ट 2 कन्ट्रोल पोइन्ट्स भन्ने, त्यो दुईटा भयो। अब त्यसको बारेमा चाहिँ हामी यहाँनेर हेर्छौँ। जस्तो सुरुमा चाहिँ प्रिन्सिपल्स अफ सर्वेइङमा चाहिँ वर्किङ फ्रम होल टु पार्ट। जस्तो अब वर्किङ फ्रम होल टु पार्ट भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि, अहिले मेट्छु अनि भन्छु। वर्किङ फ्रम जस्तो अब यो सर्वे गर्नुपर्ने भयो। अब यो एउटा एरियाको सर्वे गर्नुपर्ने भयो भने यो एउटा ठुलो एरिया भयो, अनि अब सुरुमा चाहिँ के गर्ने, सानो सानो पार्टहरुमा चाहिँ डिभाइड गर्ने, आइदर ट्रायंगुलर अथवा चाहिँ रेक्टेंगुलर डिभाइड गर्ने। अनि अब सुरुमा चाहिँ यो ठुलो एरियालाई सानो सानो एरियामा डिभाइड गर्ने, अनि यो सानो सानो एरियाको चाहिँ छुट्टा छुट्टै सर्वे गर्ने भनेको चाहिँ अब सुरुमा यो 1 2 3 4 5 6 7 8 भयो भने सुरुमा यो 1 को सर्वे गर्ने, त्यस्तै गरी 2 को गर्ने, 3 4 5 6 7 8 छुट्टा छुट्टै सर्वे गर्ने। अब यो चाहिँ किन गरेको त भन्दाखेरि, जस्तो अब हामीले चाहिँ यो सबै एरियाको सर्वे चाहिँ वर्किङ फ्रम पार्ट टु होल सुरुमा यसको गर्ने, अनि यसको हिसाबमा यसको गर्ने, यसको हिसाबमा यस्तो गर्ने भनेर चाहिँ यसरी गरियो भने चाहिँ के हुन्छ भन्दाखेरि, सपोज अब यो 1 को सर्वे गर्नको लागि यहाँनेरि दुईटा चाहिँ 1 2 ए बी र सी भन्नु, यो तीनटा चाहिँ नोन पोइन्ट छ भने, ए बी र सी भन्ने तीनटा नोन पोइन्ट छ भने, अब यो नोन पोइन्टहरुको बेसिसमा चाहिँ अब यो 1 भन्ने पार्टमा भएको डिटेलहरुलाई चाहिँ हामीले म्यापिङ गर्यो। जस्तो
ए बी र सी तीनटा पोइन्ट छ भने अब यहाँनेरि डिफ्रेन्ट डिटेलहरु छ भने यो डिफ्रेन्ट डिटेलहरुलाई चाहिँ सबैको लोकेसन पत्ता लगाइयो लिनियर डिस्टेन्स मेजरमेन्ट गरेर एंगुलर डिस्टेन्स मेजरमेन्ट गरेर भने अब के हुन्छ त भन्दाखेरि अब यो एरियाको म्यापिङ सक्यो त्यस्तै गरी अब 2 मा हामी गइन्छ तर यदि अब यो ए बी र सी बाट हामीले यो 1 एरियाको म्यापिङ गर्दाखेरि यदि यहाँनेरि कुनै एरर आयो भने अब यही सर्वेलाई हामीले 2 मा 3 मा गरियो भने त के भयो त यो 1 मा भएको एरर 2 मा आउने भयो 2 मा भएको एरर 3 मा 3 मा भएको 4 मा 4 मा 5 मा 6 7 8 भनेर फेरि एरर चाहिँ बढ्दै बढ्दै एकुमुलेट हुँदै जाने भयो जस्तो अब तपाईले चाहिँ यो एउटा स्केलले यति डिस्टेन्स नाप्नु पर्ने छ अब यो स्केलमा एरर छ भने यहाँसम्म तपाईले डिस्टेन्स नाप्नु भयो एउटा एरर आयो फेरि यहाँदेखि नाप्नु भयो एरर यति बढ्यो फेरि यहाँ नाप्नु भयो एरर बढ्यो फेरि यहाँ पुग्दाखेरि त एरर चाहिँ यति हुन्छ भनेपछि यदि यहाँनेरि एरर आयो भने त्यो एरर चाहिँ सबैतिर बढ्दै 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 जाने भयो त्यही भएर अब वर्किङ फ्रम होल टु पार्ट भनेको चाहिँ अब यसलाई यसरी सानो सानो पार्टमा डिभाइड गरेर त्यसको छुट्टा छुट्टै सर्वे गर्ने हो भने त के भयो त अब एउटा पार्टमा भएको एरर चाहिँ अर्को पार्टमा चाहिँ नजाने भयो त्यही भएर चाहिँ सर्वे गर्दाखेरि चाहिँ होल टु पार्ट गर्न पर्छ यो चाहिँ किन गरियो भन्दाखेरि टु प्रिभेन्ट accumulation of errors एरर चाहिँ एक्युमुलेट हुन नहोस् भनेर अनि टु लोकलाइज द एरर्स भनेको चाहिँ अब यो 1 मा भएको एरर चाहिँ यही 1 मा मात्रै होस् 2 मा भएको चाहिँ 2 मा मात्रै होस् त्यही भित्र मात्रै लोकलाइज होस् बाहिर नजाओस् भनेर पनि वर्किङ फ्रम होल टु पार्ट चाहिँ गरिन्छ अब वर्किङ फ्रम पार्ट टु होल गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यो एउटा पार्टमा भएको एरर चाहिँ सबैतिर चाहिँ डिस्ट्रिब्युट हुने भयो अनि त्यस्तै गरी यो चाहिँ एउटा प्रिन्सिपल भयो अनि अर्को प्रिन्सिपल भनेको चाहिँ लोकेसन अफ अननोन point from at least 2 control points. अब यो दोस्रो प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि लोकेसन अफ अननोन पोइन्ट फ्रम एटलिस्ट 2 कन्ट्रोल पोइन्ट भनेको चाहिँ अब कुनै पोइन्टको चाहिँ पोजिसन थाहा छैन भने त्यसलाई एटलिस्ट दुईटा नोन पोजिसनबाट चाहिँ दुईटा नोन कोअर्डिनेटबाट चाहिँ त्यसको पोजिसन चाहिँ पत्ता लगाउन पर्छ भन्यो अब त्यो भनेको कस्तो भयो भन्दाखेरि सर हजुर अहिले तपाईले के होल टु दि पार्ट गर्नुभएको थियो नि हैन फिगर बनाएर तपाईले त एउटा 1 मा लिनु भएको थियो त्यसपछि 1 ले फेरि 2 मा जाने 3 4 मा जाने भयो त्यो त पार्ट टु दि होल भयो अनि वर्किङ फ्रम होल टु दि पार्ट फेरि कसरी भयो र के अरे हैन के तपाईले जस्तो फिगर बनाउनु भएको थियो अनि त्यसमा डिभाइड गर्नु भएको थियो नि 1 2 3 4 5 6 भन्दै अनि त्यसमा तपाईले एउटा 1 को पोइन्ट लिनु भयो त्यसमा लिएर 2 मा 3 मा जानु भयो अनि त्यो त पार्ट टु होल भयो हैन यस्तो भनेको के जस्तो अब तपाईले 1 लिएर फेरि 2 मा जानु भयो भने त जस्तो मैले यस्तो भनेको जस्तो अब यसलाई चाहिँ पार्टमा डिभाइड गरेको छ अनि तपाईले यो पार्ट लिनु भयो फेरि यसमा जानु भयो भने के हुन्छ त अब यसमा भएको एरर त यसमा आइहाल्यो त फेरि योबाट यहाँ जानु भयो भने यसमा भएको एरर यहाँ आयो भनेपछि यहाँको एरर पनि एक्युमुलेट भएर आयो यहाँको एरर पनि एक्युमुलेट भएर आयो यो गरेर यहाँ गयो भने त यो गरेर यहाँ जाने बित्तिकै त अब के हुने भयो त यो एरर पनि यहाँ आउने भयो यो एरर पनि यहाँ आउने भयो भनेपछि त एरर त झन् बढ्दै गयो नि त हामीले खासमा होल टु पार्ट किन गरेको छौं त एक एररलाई एक्युमुलेट हुन नदिन त्यही भएर तपाईले चाहिँ मैले भनेको भन्दा ट्याक्क उ भन्नु भयो जस्तो छ मैले यस्तो चाहिँ नगर्ने भनेको यहाँ गरेर यहाँ गयो भने त यसको एरर पनि यहाँ आउने भयो यसको एरर यहाँ आउने भयो त्यस्तो चाहिँ नगर्ने चाहिँ भनेको हो क्या मैले गर्ने भनेको हैन ल अब लोकेसन अफ अननोन पोइन्ट अनि सर यो नि पार्टको सर्वे गर्ने भन्नुभएको हैन अनि फेरि त्यसो नगर्ने भन्नुहुन्छ कस्तो कुरै अलिक कन्ट्रोल हैन एउटा गरेर त्यसलाई चाहिँ अर्कोमा ट्रान्सफर गरियो भने त त्यो त के भयो त त्यसमा भएको एरर त त्यसमा गयो नि त बुझ्नु भयो कि बुझ्नु भएन सर त्यो वर्किङ फ्रम होल टु दि पार्ट फेरि कसरी गर्ने त्यो अझै क्लियर भएन के
वर्किङ फ्रम होल टु दी पार्ट कसरी भयो भन्ने क्लियर भएन भन्नुभयो। हजुर ल ठिक छ, म तपाईलाई फेरि पनि भन्छु। पक्नुस् है। अब सर्वे गर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ हामीले एउटा ठुलो एरियाको सर्वे गर्नुपर्ने हुन्छ। अनि त्यो ठुलो एरियाबाट चाहिँ हामी सानो एरियामा चाहिँ होलबाट चाहिँ पार्टमा जाने हो। जस्तो पक्नुस् है। जस्तो जस्तो मार्कर अब यहाँनेर यो एउटा एरियाको सर्वे गर्नुपर्ने भयो। अब यो एरियाको सर्वे गर्नुपर्ने भयो भने सुरुमा के गर्न पर्छ भन्दाखेरि सुरुमा चाहिँ जुन एरियाको सर्वे गर्नुपर्ने हो जस्तो अब त्यो गरिन्छ पार्टमा डिभाइड गर्ने अनि त्यसपछि होलबाट त्यो पार्टहरुमा जाने भनेको चाहिँ के त भन्दाखेरि सपोज सुरुमा चाहिँ के गर्ने त होलमा चाहिँ कन्ट्रोल स्ट्रक्चर कन्ट्रोल पोइन्टहरु इस्टाब्लिश गर्ने भनेको त अब सर्वे भनेको के हो त नोन पोइन्टबाट अननोन पोइन्टमा जाने हो। नोन पोइन्टबाट अननोन पोइन्टमा जाने हो भनेपछि अब सुरुमा चाहिँ यो पार्टमा डिभाइड गर्ने अनि पार्टमा डिभाइड गरेर यो जुन होल फिगर हुन्छ अथवा होल पार्ट सरी यो होल ल्यान्ड हुन्छ। होल ल्यान्डमा चाहिँ तपाईहरुले यो सबै ल्यान्डलाई चाहिँ पुग्ने गरी कन्ट्रोल पोइन्टहरु इस्टाब्लिश गर्ने अनि त्यो कन्ट्रोल पोइन्टहरुबाट चाहिँ तपाई पार्टमा जाने के यो पार्टबाट चाहिँ यतातिर यो पार्टबाट बढ्दै होलमा आउने हैन कि कन्ट्रोल पोइन्टहरुबाट चाहिँ पार्टमा सेपरेटली जाने के होललाई सपोज यो पुरै एरियालाई अकुपाई गर्ने गरी कन्ट्रोल पोइन्टहरु लिने अनि त्यो कन्ट्रोल पोइन्टहरुबाट चाहिँ फेरि पार्टमा जाने यो पार्टहरुबाट त्यसलाई बढाउँदै पुरै एरियाको सर्वे गर्ने हैन कि यो पुरैलाई पुग्ने गरी कन्ट्रोल पोइन्टहरु लिने अनि त्यो कन्ट्रोल पोइन्टहरुको हिसाबमा चाहिँ फेरि पार्टमा जाने भनेको बुझ्नु भयो कि बुझ्नु भएन सर बुझियो। अनि सर कन्ट्रोल पोइन्ट भनेको त बाउन्ड्रीको पोइन्टहरु हो। बाउन्ड्रीको पोइन्टहरु पनि हैन के कन्ट्रोल पोइन्ट भनेको चाहिँ नोन पोइन्टहरु हो। अब तपाईको नोन पोइन्ट चाहिँ यस्तो हुन्छ के अब तपाईले सर्वे गर्नु भनेको के हो त भन्दाखेरि अब यहाँ भित्र डिटेलहरु कहाँ के छ भनेर चाहिँ पत्ता लगाउनु हो। भनेपछि अब तपाईको नोन पोइन्ट चाहिँ यस्तो तय राख्न पर्यो कि त्योबाट चाहिँ हामीले पुरै एरिया भित्र चाहिँ कोअर्डिनेट ट्रान्सफर गर्न सकियोस् के। सर्वे भनेको के हो त भन्दाखेरि कोअर्डिनेट ट्रान्सफर गर्ने त हो नि। नोनको हिसाबमा अननोन कहाँ छ भनेको कोअर्डिनेट ट्रान्सफर गर्ने हो भनेपछि नोन पोइन्ट चाहिँ यस्तो ठाउँमा हुन पर्यो कि त्यहाँबाट चाहिँ भित्रको सबैतिर जान सक्ने हुन पर्यो भनेको चाहिँ अब यसरी यता बाहिरतिर यसरी भयो भने चाहिँ हामी भित्र सजिलै जान सक्छौं। तर अब यतातिर पनि हुन सक्छ भनेको कन्ट्रोल पोइन्ट चाहिँ जानेरी पनि हुन सक्छ। तर सर्वे चाहिँ राम्रोसँग गर्ने एक्युरेटली गर्न चाहिँ यो पुरै एरियालाई कभर गर्ने गरी चाहिँ कन्ट्रोल पोइन्ट हुनुपर्छ भनेको बाहिरको पोइन्ट होइन नोन पोइन्ट हो। त्यो चाहिँ यस्तो ठाउँमा हुनु पर्यो त्यहाँबाट सजिलै सबैतिर ट्रान्सफर हुन सकोस्। बुझ्नु भयो सर एरर कसरी ट्रान्सफर भयो त भनिदिनु त एकचोटी यसमा के अरे एररहरु कसरी ट्रान्सफर भयो त एकचोटी भनिदिनु। एरर यसमा ट्रान्सफर हुने हैन के जस्तो अब तपाईले पार्टबाट होलमा जानु भयो भने चाहिँ पार्टबाट होलमा जानु भयो भने अब यो एरियाको सर्वे गर्नु भयो यसको हिसाबमा यसको गर्नु भयो भने यहाँ भएको एरर फेरि यहाँ जाने भयो नि त। अब यो गरियो भने चाहिँ यो यसरी एरर ट्रान्सफर नहोस् भनेको टु प्रिभेन्ट एकुमुलेसन अफ एरर भनेको चाहिँ यहाँको एरर यहाँ नजाओस् यहाँको एरर यहाँ नजाओस् भनेको चाहिँ एउटा पार्टको गरिसकेपछि मात्रै अर्कोमा जाने त्यसलाई बढाउँदै नजाने भन्नुभएको त्यसैलाई पुरै कम्प्लिटमा नलाने भन्नुभएको। एउटा पार्ट गरिसकेर त्यसको हिसाबमा अर्को पार्टको नगर्ने भनेको जस्तो अब ए देखि बी सम्मको डिस्टेन्स मेजरमेन्ट गर्न छ भने
अब ए देखि बी सम्मको डिस्टेन्स मेजरमेन्ट गर्न छ भने अब यहाँनेर यसरी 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 अब यो डिस्टेन्समा यो मेजर गरियो भने यहाँ भएको एरर यहाँ भएको एरर यहाँ भएको एरर यहाँ जान्छ। यो चाहिँ पार्ट टु द होल भयो। तर अब के गर्ने भन्दाखेरि अब ए देखि बी को डिस्टेन्स मेजरमेन्ट गर्न छ भने सुरुमा ए र बी चाहिँ पत्ता लगाउने अनि त्यसपछि चाहिँ त्यहाँ भित्र छिर्दै गइयो भने चाहिँ के भयो त भन्दाखेरि यो एरर चाहिँ एकुमुलेट नहुने भयो नि त। त्यही भएर होल टु पार्ट गर्ने भनेको। अनि अर्को प्रिन्सिपल भनेको चाहिँ लोकेसन अफ हेलो भनेपछि पुरै एरियाको पनि झिक्न पर्यो होइन सर सुरुमै? हजुर हजुर पुरै एरियाबाट चाहिँ पार्टमा जाने के पुरै एरियाको पनि झिक्न पर्यो नि त एकैचोटि सुरुमै चाहिँ। नो साउन्ड, साउन्डै आएन। तपाईँ म्युट हुनुभयो। हेलो आयो अहिले। पुरै बाटो चाहिँ पार्टमा जाने भनेको त्यही त मैले भन्न खोजेको चाहिँ पुरै एरियाको पनि हामीले झिक्नु पर्यो अनि त्यस पछाडि मात्रै पार्ट पार्टको झिक्दै जानु पर्यो नि सर? पुरै एरियालाई चाहिँ पुग्ने गरी कन्ट्रोल पोइन्टहरू निकाल्नु पर्यो भनेको यो सबैलाई ढाक्ने गरी पोइन्टहरू हुन पर्यो अनि यो पोइन्टको हिसाबमा चाहिँ भित्र छिर्दै जानु पर्यो क्या। अब अनि अर्को भनेको चाहिँ लोकेसन अफ अननोन पोइन्ट फ्रम एटलिस्ट 2 कन्ट्रोल पोइन्ट भनेको चाहिँ अब यो एक्स यो वाई यो जेड छ भने अब यो एक्स र वाई को यो एक्स र वाई चाहिँ दुईटा नोन पोइन्ट हो भने अब यो जेड चाहिँ अननोन पोइन्ट को चाहिँ लोकेसन पत्ता लगाउन पर्यो भने अब यसलाई चाहिँ कसरी पत्ता लगाउने त भन्ने चाहिँ अब यो चाहिँ सपोज यो जेड चाहिँ अननोन हो अनि यो एक्स र वाई चाहिँ नोन हो भने अब यो जेड को चाहिँ एटलिस्ट दुईटा नोन पोइन्ट को हिसाबमा चाहिँ जेड को पोजिसन फाइन्ड गर्न सकिन्छ भनेको। अब एटलिस्ट दुईटा भनेपछि अब 3टा भयो भने 3टा अथवा 4वटा भयो भने पनि गर्न सकिन्छ तर कम्तीमा चाहिँ 2टा चाहिन्छ। 2टा भयो भने चाहिँ अब पोजिसन चाहिँ पत्ता लगाउन सकिन्छ। जस्तो अब 2टा भयो भने कसरी पोजिसन पत्ता लगाउन सकिन्छ त अब दुईटैबाट डिस्टेन्स मेजर गर्ने। सपोज यो जेड भन्ने पोइन्ट चाहिँ एक्स बाट सर्टेन डिस्टेन्समा छ अनि वाई बाट सर्टेन डिस्टेन्समा छ। अब दुईटै नोन पोइन्ट सँग डिस्टेन्स थाहा छ भने अब कसरी पत्ता लगाउने त भन्दाखेरि सपोज एक्स बाट चाहिँ पी डिस्टेन्समा छ भने अब पी डिस्टेन्सको चाहिँ पी डिस्टेन्समा चाहिँ आर्क बनाउने एक्स बाट एक्स लाई सेन्टर मानेर त्यसैगरी वाई बाट चाहिँ क्यू डिस्टेन्समा छ भने फेरि क्यू को आर्क बनाउने वाई लाई सेन्टर मानेर अनि यो दुईटा पोइन्ट जहाँ इन्टरसेक्ट हुन्छ जेड को लोकेसन चाहिँ त्यही भयो। अब एउटा भनेको चाहिँ अननोन पोइन्ट को लोकेसन पत्ता लगाउने तरिका भनेको के भयो त दुईटै नोन पोइन्टबाट डिस्टेन्स मेजरमेन्ट गर्ने। अनि अर्को भनेको के भयो त सपोज एउटा पोइन्ट सँगको डिस्टेन्स मेजरमेन्ट गर्ने एउटा पोइन्ट सँग डिस्टेन्स मेजरमेन्ट गर्ने अनि अर्को पोइन्ट सँग चाहिँ एंगुलर मेजरमेन्ट गर्ने भनेको सपोज एउटा चाहिँ डिस्टेन्स फ्रम बोथ एउटा चाहिँ डिस्टेन्स फ्रम one and angle from other एउटाबाट डिस्टेन्स नाप्ने अर्कोबाट एंगल नाप्ने। अब x यहाँ छ y यहाँ छ भने अब z को चाहिँ सपोज अब x बाट सर्टेन डिस्टेन्समा छ y बाट सर्टेन एंगलमा छ भनेपछि अब सुरुमा चाहिँ y बाट सर्टेन एंगलमा हुने लाइन चाहिँ तान्ने अनि त्यसपछि अब यो लाइनलाई चाहिँ फेरि x बाट चाहिँ त्यो डिस्टेन्सको आर्क तान्ने अनि दुईटा जहाँ इन्टरसेक्ट हुन्छ z भन्ने पोइन्ट चाहिँ त्यहाँ भयो। अब भनेपछि दुईटैबाट डिस्टेन्सले पनि मेजरमेन्ट गर्न सक्यो अनि दुईटैबाट एंगलले पनि मेजरमेन्ट गर्न सक्यो। त्यस्तै गरी अब अर्को तरिका भनेको चाहिँ अब दुईटा कन्ट्रोल पोइन्टलाई जोइन गर्ने लाइनसँगको परपेन्डिकुलर डिस्टेन्स थाहा छ भने पनि यहाँबाट परपेन्डिकुलर ड्रप गर्ने
अनि परपेन्डिकुलर भनेको सर्टेस्ट डिस्टेन्स हुन्छ भनेपछि अब यो x र y जोइन गर्ने लाइनबाट सबभन्दा छोटो डिस्टेन्स जुन हुन्छ यो x र y बाट चाहिँ सबभन्दा छोटो डिस्टेन्स जहाँ पर्छ त्यो परपेन्डिकुलर डिस्टेन्स हुन्छ भनेपछि त्यसरी पनि हामीले चाहिँ z को पोजिसन चाहिँ पत्ता लगाउन सकिन्छ भनेपछि परपेन्डिकुलर ड्रपिङ भनेपछि अब तीनटा तरिकाले चाहिँ पत्ता लगाउन सक्यो एउटा दुईटैबाट डिस्टेन्सको हिसाबले अर्को एउटाबाट डिस्टेन्स अर्कोबाट एंगल अनि अर्को भनेको अब परपेन्डिकुलर ड्रप गर्ने अब यो z बाट चाहिँ परपेन्डिकुलर डिस्टेन्स यति हुन्छ भनेपछि अब त्यो डिस्टेन्सको हिसाबमा चाहिँ हामीले z को पोजिसन चाहिँ पत्ता लगाउन चाहिँ सकिन्छ अब प्रिन्सिपल अफ सर्वे भइसकेपछि चाहिँ अब अर्को भनेको चाहिँ सेलेक्सन अफ सुइटेबल मेथड भनेर चाहिँ दिएको छ सिलेबसमा त्यही भएर हामी त्यो चाहिँ हेर्छौं अब त्यही भएर 1.1.3 मा सेलेक्सन अफ सुइटेबल मेथड अब सुइटेबल मेथड भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि अब कुन ठाउँमा सर्वे गर्ने हो अनि त्यहाँनेर चाहिँ कुन मेथड अफ सर्वेइङ चाहिँ सुइटेबल हुन्छ त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ अब त्यो चाहिँ डिफरेन्ट कुरामा चाहिँ फरक पर्छ जस्तो अब हामीलाई कस्तो एक्युरेसी चाहिएको छ अथवा हामीसँग के इन्स्ट्रुमेन्ट छ अथवा चाहिँ हाम्रो रिजल्ट के हो अब सबै कुरामा चाहिँ डिपेन्ड गर्छ कुन मेथड अफ सर्वेइङ चुज गर्ने भनेर चाहिँ सपोज अब चेन सर्वे चाहिँ कस्तो एरियामा हामीले प्रिफर गर्छौं भन्दाखेरि यदि अब चेन सर्वेमा चाहिँ के हुन्छ त चेन बोकेर हिँड्न पर्छ चेनले डिस्टेन्स नाप्दै हिँड्न पर्छ सबै लिनियर मेजरमेन्ट मात्रै हो अनि अफसेट लिन्छौं कहिलेकाहीँ त्यो पनि एंगुलर मेजरमेन्ट हैन लिनियर मेजरमेन्ट नै हो भनेपछि सबै लिनियर मेजरमेन्ट लिन पर्ने छ भने त अब एकदम ठुलो एरिया छ भने त गाह्रो हुन्छ त्यही भएर चाहिँ चेन सर्वे स्मल फेयरली लेभल ग्राउन्ड लेस डिटेल्स अब यदि कुनै ग्राउन्ड चाहिँ लेभल छैन अब लेभल भनेको चाहिँ हामीले सम्म फ्ल्याट ग्राउन्ड भनेर बुझिन्छ अब कुनै ग्राउन्ड चाहिँ फ्ल्याट छैन अब कुनै ग्राउन्डमा चाहिँ यस्तो अनड्युलेसनहरु छ कुनै ग्राउन्डमा चाहिँ सपोज यस्तो हिल पनि हुन सक्छ यस्तो डिप्रेसन पनि हुन सक्छ अब यस्तो हिल भयो भने त अब चेन त यसरी यहाँबाट माथि लान पर्यो अप्ठ्यारो हुन्छ अनि त्यस्तै गरी अब डिप्रेसन छ भने चेन यहाँनेर यसरी स्याग हुन्छ भनेपछि अब ग्राउन्ड चाहिँ लेभल भयो भने मात्र हामीले चेन सर्वे चाहिँ राम्रोसँग गर्न सक्छौं अनड्युलेटिङ भयो भने त एरर आइहाल्छ त्यस्तै गरी धेरै डिटेल भयो भने पनि चेनबाट लिनको लागि अप्ठ्यारो हुन्छ त्यही भएर चाहिँ स्मल ग्राउन्ड सानो एरिया भएको लेस डिटेल्स थोरै डिटेल्स भएको अनि त्यस्तै गरी फेयरली लेभल भनेको चाहिँ अलमोस्ट फ्ल्याट टाइप अफ ल्यान्ड छ भने मात्र त्यस्तोमा चाहिँ हामीले चेन सर्वे चाहिँ युज गर्न सक्छौं अनि अब अर्को सर्वे भनेको चाहिँ कम्पास सर्वे अब कम्पास सर्वेइङ भन्नाले चाहिँ कस्तो सर्वे भनेर बुझिन्छ भन्दाखेरि अब कम्पास युज गर्ने अब कम्पासमा के हुन्छ त म्याग्नेटिक निडल हुन्छ अब म्याग्नेट हुन्छ भनेपछि अब त्यसलाई इलेक्ट्रिक फिल्डको छेउमा लग्यो भने त के हुन्छ त त्यो इलेक्ट्रिक फिल्डले त्यो म्याग्नेटलाई असर पार्छ इलेक्ट्रिक फिल्डले म्याग्नेटलाई असर पारेपछि अब म्याग्नेटले एउटा डिरेक्सनमा देखाउन पर्ने अर्को डिरेक्सनमा देखाउँछ भनेपछि त्यहाँ त हाम्रो सर्वे गर्दाखेरि एउटा ठाउँमा भएको डिटेललाई अर्कै ठाउँमा देखिन्छ भनेपछि एरर आउने भयो त्यही भएर चाहिँ अब कम्पास सर्वे चाहिँ इलेक्ट्रिक फिल्ड नभएको ठाउँमा नो इलेक्ट्रिक फिल्ड लेस डिटेल अब धेरै डिटेल लिन पनि अप्ठ्यारो हुन्छ कम्पास सर्वेबाट टाइम लाग्छ त्यही भएर इलेक्ट्रिक फिल्ड नभएको ठाउँमा अनि डिटेल पनि कम भएको ठाउँमा चाहिँ हामीले कम्पास सर्वे चाहिँ प्रयोग गर्न सकिन्छ त्यस्तै गरी प्लेन टेबल सर्वे प्लेन टेबल सर्वे चाहिँ ओपन ग्राउन्डमा अब ओपन ग्राउन्डमा मात्रै प्लेन टेबल सर्वे चाहिँ युज गर्न सकिन्छ ओपन ग्राउन्ड भएन भने प्लेन टेबलमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ देख्दै देखिँदैन त्यस्तै गरी ट्याक्योमेट्रिक सर्वे
अब यो चाहिँ ब्रोकन ग्राउन्डमा भनेपछि अब सेलेक्सन अफ सुइटेबल मेथड गर्दाखेरि अब के फ्याक्टर कन्सिडर गर्न पर्यो त भन्दाखेरि द फ्याक्टर्स टु बी कन्सिडर्ड फर selection of suitable method are भन्छ। अब सुरुमा चाहिँ नेचर अफ ग्राउन्ड, अब ग्राउन्डको नेचर कस्तो छ त्यही अनुसार चाहिँ हामीले मेथड चाहिँ सुइटेबल छाड्न पर्ने भयो। अब ग्राउन्ड चाहिँ फेयरली लेभल छ, सानो छ, लेस डिटेल छ भने चेन सर्वे गर्ने। अब तर त्यहाँ इलेक्ट्रिक फिल्ड छैन छ भने चाहिँ अब चेन सर्वे गरे पनि भयो, प्लेन टेबल गरे पनि भयो, ट्याक्योमेट्रिक गरे पनि भयो। तर अब इलेक्ट्रिक फिल्ड छैन भने चाहिँ कम्पास गर्दाखेरि राम्रो भयो, किनभने कम्पासबाट राम्रो एकैपल्ट चाहिँ बियरिङ आउने हुन्छ। त्यही भएर चाहिँ सुरुमा हेर्नुपर्ने भनेको चाहिँ नेचर अफ ग्राउन्ड। त्यस्तै गरी अर्को भनेको चाहिँ इन्स्ट्रुमेन्ट्स एभाइलेबल। अब आफूसँग जे इन्स्ट्रुमेन्ट छ त्यही इन्स्ट्रुमेन्टले चाहिँ सर्वे गर्न पर्यो। अब चाहिँ अब ठुलो ग्राउन्ड छ तर अब चेन मात्रै छ भने त अब चेनले नै गर्न पर्यो, अर्को इन्स्ट्रुमेन्ट त आफूको जे छ त्यसलाई पनि हेर्न पर्यो। अनि अर्को कुरा भनेको चाहिँ एक्युरेसी डिजायर्ड भनेको चाहिँ अब कतिको एक्युरेट सर्वे चाहिने हो, अब अथवा चाहिँ कतिको डिटेल सर्वे चाहिने हो, त्यही अनुसार चाहिँ हामीले चाहिँ कुन मेथड चुज गर्ने त्यो पनि विचार गर्नुपर्ने भयो। अनि त्यस्तै गरी टाइम एभाइलेबल। अब टाइम कति छ, सर्ट टाइममा सक्नुपर्ने छ भने त्यही इन्स्ट्रुमेन्ट युज गर्न पर्यो त्यही खालको, अनि लङ टाइममा सक्नुपर्ने छ भने त्यही खालको इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। अब यो चाहिँ सुइटेबल मेथड चाहिँ कसरी सेलेक्ट गर्ने भन्दाखेरि चाहिँ अब नेचर अफ ग्राउन्ड, आफूसँग के इन्स्ट्रुमेन्ट छ त्यो, अनि एक्युरेसी कस्तो चाहिन्छ, अनि टाइम कस्तो एभाइलेबल छ, त्यो हिसाबमा चाहिँ हामीले इन्स्ट्रुमेन्टहरू र मेथडहरू चाहिँ सर्वेइङको सेलेक्ट गर्नुपर्ने हुन्छ। अब यो भइसकेपछि चाहिँ सर यो टेस्टोमेट्रिक सर्वेइङको भनिदिनु न एकचोटि। हजुर, यो टेस्टोमेट्रिक सर्वेइङ भनेको के हो यसो डिस्क्राइब गरिदिनु न। ट्याक्योमेट्रिक सर्वे भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब यसमा चाहिँ यदि ब्रोकन ग्राउन्ड छ भने, त्यहाँ चाहिँ हामीले लिनियर डिस्टेन्स त मेजरमेन्ट गर्न सक्दैनौँ टेपले, भनेपछि डिस्टेन्स पनि हामीले चाहिँ एङ्गलको हिसाबमा सिधै डिस्टेन्स कम्प्युट गर्ने के, डिस्टेन्स नाप्ने होइन, तर अब यहाँनिर एङ्गल मेजरमेन्ट गर्ने, अनि भर्टिकल एङ्गल मेजरमेन्ट गरेर डिस्टेन्स पनि क्यालकुलेट गरेर निकालिन्छ भने त्यो सर्वे चाहिँ ट्याक्योमेट्रिक सर्वे भयो। बुझ्नुभयो? थियोडोलाइट सर्वेमा हामी नर्मली के गर्छौँ त भन्दाखेरि एङ्गल चाहिँ थियोडोलाइटबाट हेर्छौँ, अनि त्यस्तै गरी अब डिस्टेन्स चाहिँ मेजरमेन्ट गर्छौँ। अनि भनेपछि अब हाम्रो चाहिँ सर्वेको दोस्रो प्रिन्सिपल युज गरेर लोकेसन अफ unknown point from at least two control points by measurement of distance from one and angle from the other भनेको चाहिँ अब डिस्टेन्स चाहिँ हामी टेपले मेजर गर्छौँ, अनि त्यस्तै गरी एङ्गल चाहिँ थियोडोलाइटबाट हेर्छौँ, अनि यति डिस्टेन्स र यति एङ्गलमा यो पोइन्ट छ भनेपछि त्यो पोइन्ट चाहिँ हामीले पत्ता लगायौँ। अनि अब यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि अब यदि ब्रोकन ग्राउन्ड छ भने, अब उबड खाबड जमिन छ भने अब त्यहाँनिर त हामीले टेप लगेर मेजरमेन्ट गर्न सक्दैनौँ, किनभने अब टेप लगेर मेजरमेन्ट गर्ने हो भने त त्यहाँ स्यागिङ हुन्छ अनि एररहरू आउँछ। त्यही भएर त्यो केसमा चाहिँ के गर्ने त भन्दाखेरि थियोडोलाइटबाट एङ्गल मेजरमेन्ट गर्ने, अनि त्यही एङ्गलको हिसाबमा चाहिँ थियोडोलाइटबाट एङ्गल मेजरमेन्ट गर्ने, अनि त्यही एङ्गल मेजरमेन्टबाट चाहिँ के निकाल्ने त भन्दाखेरि डिस्टेन्स कति छ भनेर निकाल्ने। यसमा चाहिँ डिस्टेन्स पनि मेजरमेन्ट नगर्ने, एङ्गलबाटै डिस्टेन्स निकाल्ने, अनि भन्ने चाहिँ त्यो सर्वेलाई चाहिँ ट्याक्योमेट्रिक सर्वे भन्ने हो, डिस्टेन्स मेजरमेन्ट हुँदैन भन्ने। बुझ्नुभयो? यस सर। ल अब यसपछि हामीले हेर्ने भनेको चाहिँ स्केलको बारेमा, जस्तो मैले मेट्छु अनि
स्केल्स प्लान एन्ड म्याप। अब स्केल भनेको त स्केल भनेको के भयो त भन्दाखेरि अब कुनै पनि अब्जेक्टको चाहिँ म्यापमा डिस्टेन्स कति छ र फिल्डमा त्यसको डिस्टेन्स कति छ त्यसको रेसियो भनेको स्केल भयो। सपोज अब 5 सेन्टिमिटर इज टु 100 मिटर भनेको चाहिँ अब म्यापमा 5 सेन्टिमिटर छ भने त्यसले फिल्डको चाहिँ 100 मिटर देखाउँछ भन्यो भने यो चाहिँ स्केल भयो। अनि त्यस्तै गरी प्लान भनेको के भयो त भन्दाखेरि कुनै पनि अब्जेक्टलाई चाहिँ माथिबाट हेर्दाखेरि टपबाट हेर्दा कस्तो देखिन्छ त्यो चाहिँ प्लान भयो। अनि म्याप भनेको चाहिँ अब कुनै पनि अब्जेक्टको चाहिँ रिप्रेजेन्टेसन, अब त्यो अब्जेक्ट अथवा कुनै पनि अब्जेक्टको अथवा एरियाको चाहिँ त्यसलाई चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ रिप्रेजेन्ट गरियो भने त्यो चाहिँ म्याप भयो। भनेपछि स्केल भनेको चाहिँ पेपरमा कति डिस्टेन्स छ त्यो र अनि फिल्डमा कति डिस्टेन्स छ त्यसको रेसियो भयो। प्लान भनेको चाहिँ टपबाट हेर्दाखेरि कस्तो डिटेल देखिन्छ त्यो भनेको प्लान भयो। अनि म्याप भनेको चाहिँ कुनै पनि एरियाको रिप्रेजेन्टेसन पेपरमा गरियो भने त्यसलाई चाहिँ हामीले म्याप भनेर भनिन्छ। अब स्केल चाहिँ नर्मल्ली जस्तो अब स्केल चाहिँ नर्मल्ली तीनटा खालको हुन्छ। एउटा चाहिँ प्लेन स्केल, प्लेन स्केलले चाहिँ 2 डाइमेन्सनसम्म मेजरमेन्ट गर्छ, 2 डाइमेन्सन्स मेजरमेन्ट। अनि त्यस्तै गरी अर्को चाहिँ डायगोनल स्केल हुन्छ, यसले चाहिँ 3 डाइमेन्सन मेजरमेन्ट गर्छ। अनि अर्को चाहिँ स्केल अफ कर्ड्स हुन्छ, यसले चाहिँ एंगल मेजरमेन्ट गर्छ। अब प्लेन स्केल भनेको कस्तो भयो भन्दाखेरि हाम्रो रुलरहरुमा स्केलहरुमा जे हुन्छ त्यो प्लेन स्केल भयो। अनि डायगोनल स्केल भनेको त्यसमा चाहिँ अब जस्तो अब यताबाट स्केलहरु हुन्छ अनि यताबाट स्केलहरु हुन्छ अनि त्यस्तै गरी अब यहाँ दुईतिर यसरी स्केल बनाएको हुन्छ अनि दुईतिर स्केल बनाएपछि यसलाई यसरी जोइन गरेको हुन्छ भनेपछि अब यो प्लेन स्केलले जति मेजरमेन्ट गर्न सक्छ यो इन्क्लाइन लाइनको पनि हेल्पले चाहिँ तीनटा मेजरमेन्ट गर्न सक्छ भनेको डायगोनल स्केल भयो। अनि त्यस्तै स्केल अफ कर्ड्स भनेको कस्तो भयो त भन्दाखेरि जस्तो अब तपाईहरुले त्यो प्रोटेक्टर हेर्नु भएको छ भने अनि प्रोटेक्टरमा चाहिँ 0 देखि 90 डिग्री हुन्छ हो। त्यस्तै गरी चाहिँ हामीले चाहिँ अब पेपरमा पनि एउटा लाइनलाई डिभाइड गरेर चाहिँ सर्टेन एंगल मेजरमेन्ट गर्ने गरी बनाइयो भने त्यसलाई चाहिँ स्केल अफ कर्ड्स भनेर चाहिँ भनिन्छ। अनि त्यस्तै गरी अब अर्को स्केल भनेको चाहिँ भर्नियर स्केल हुन्छ। अब भर्नियर स्केल भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि भर्नियर क्यालिपरले चाहिँ यदि मेजर गर्छ भने त्यसलाई चाहिँ भर्नियर स्केल भनिन्छ। अनि अब भर्नियर क्यालिपर त तपाईहरुले देख्नु नै भएको होला। जस्तो यहाँनेरि चाहिँ एउटा मेन स्केल हुन्छ अनि यहाँ माथि चाहिँ भर्नियर स्केल हुन्छ भनेको चाहिँ यो भर्नियर स्केललाई चाहिँ स्लाइड गर्ने अनि यो मेन स्केल यहाँ भयो, यहाँ माथि यो भर्नियर स्केल भयो। अनि यो दुईटाको हेल्पले चाहिँ हामी कुनै पनि डिस्टेन्स चाहिँ मेजरमेन्ट गर्न सक्छौं यसमा चाहिँ। अनि दुईटाको हेल्पले चाहिँ कुनै डिस्टेन्स चाहिँ मेजरमेन्ट गर्न सक्छौं। अनि यो भर्नियर चाहिँ दुई खालको हुन्छ, एउटा चाहिँ डाइरेक्ट भर्नियर। अब डाइरेक्ट भर्नियरमा चाहिँ के हुन्छ भन्दाखेरि ग्रेजुएसन अफ मेन स्केल, graduation of main scale increases in the same direction as vernier scale। भनेको चाहिँ अब भर्नियर जुन डिरेक्सनमा बढ्छ मेन स्केल पनि त्यही डिरेक्सनमा बढ्ने भयो। अब यो मेन स्केल भयो अनि यो भर्नियर भयो भने दुईटै सेम डिरेक्सनमा चाहिँ इन्क्रिज हुने भयो। अनि अर्को भनेको स्मलेस्ट डिभिजन अफ भर्नियर इज शॉर्टर देन स्मलेस्ट डिभिजन
अफ मेन स्केल भनेको चाहिँ अब भर्नियरको स्मलेस्ट डिभिजन कति छ त्यो चाहिँ मेन स्केलको स्मलेस्ट डिभिजन भन्दा सर्ट हुन्छ, यो त तपाईहरुले बुझिहाल्नु भयो। त्यस्तै गरी अर्को भनेको चाहिँ इन्डाइरेक्ट भर्नियर हुन्छ, यसलाई चाहिँ रेट्रोग्रेड भर्नियर पनि भनिन्छ, रेट्रोग्रेड भर्नियर पनि भनिन्छ। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक्सटेन्ड इन अपोजिट डिरेक्सन, यो चाहिँ सेम डिरेक्सनमा एउटा पढ्दा अर्को पनि पढ्छ भनेको चाहिँ अपोजिट डिरेक्सनमा पढ्ने भयो, एक्सटेन्ड इन अपोजिट डिरेक्सन। अनि स्मलेस्ट डिभिजन अफ भर्नियर इज ग्रेटर देन स्मलेस्ट डिभिजन अफ मेन स्केल भनेको चाहिँ अब भर्नियरको स्मलेस्ट डिभिजन चाहिँ मेन स्केलको स्मलेस्ट डिभिजन भन्दा ठुलो भयो भन्ने चाहिँ अब यसलाई चाहिँ इन्डाइरेक्ट अथवा रेट्रोग्रेड भर्नियर चाहिँ भनिन्छ। अनि अर्को भनेको चाहिँ यसमा लिस्ट काउन्ट भन्ने हुन्छ। अब लिस्ट काउन्ट भनेको चाहिँ अब कुनै इन्स्ट्रुमेन्टले सबैभन्दा मिनिमम डिस्टेन्स कति मेजरमेन्ट गर्न सक्छ त्यसलाई चाहिँ लिस्ट काउन्ट भनिन्छ। जस्तो अब तपाईहरुले एउटा स्केल लिनुभयो भने त्यसले 1 mm सम्म मेजर गर्न सक्छ भनेपछि त्यसको लिस्ट काउन्ट चाहिँ 1 mm भयो। त्यस्तै गरी अब भर्नियर हेर्नुभयो भने त्यसको लिस्ट काउन्ट चाहिँ 0.01 mm सम्म भर्नियरले मेजरमेन्ट गर्न सक्छ, त्यसको लिस्ट काउन्ट त्यति भयो सर। अनि त्यस्तै गरी सर अब अरु इन्स्ट्रुमेन्ट हेर्नुभयो भने माइक्रोमिटर हेर्नुभयो भने त्यसले 0.01 सम्म मेजरमेन्ट गर्छ, त्यो लिस्ट काउन्ट भयो। भनेपछि लिस्ट काउन्ट भनेको चाहिँ कुनै पनि इन्स्ट्रुमेन्टले मेजर गर्न सक्ने सबैभन्दा मिनिमम डिस्टेन्स भनेको चाहिँ लिस्ट काउन्ट भन्ने भयो। सर यो भइसकेपछि चाहिँ हेलो हजुर सर, यो स्मलेस्ट डिभिजन अफ भर्नियर स्केल इज सर्टर देन स्मलेस्ट डिभिजन अफ मेन स्केल भनेको चाहिँ भर्नियर स्केल बराबर मेन स्केल प्लस 1 कस्तो के हो यसको अलिकति न्यूमेरिक? यो भर्नियरमा पनि डिभिजनहरु हुन्छ अनि मेन स्केलमा पनि डिभिजनहरु हुन्छ। अब यसको यो स्मलेस्ट डिभिजन भनेको यो मेन स्केलले सबैभन्दा थोरै कति मेजरमेन्ट गर्न सक्छ। जस्तो तपाईले स्केल हेर्नुभयो भने यहाँनेरि चाहिँ 1 हुन्छ या 2 हुन्छ। हेलो जस्तो अब यो स्केल हेर्नुभयो भने एकैछिन मेरोमा उ डिस्टर्ब भयो। हेलो जस्तो अब यो स्केल हेर्नुभयो भने यहाँ 2 भयो, यहाँ 3 भयो, यहाँ 4 5 भयो। यसरी यो स्केलमा चाहिँ बढ्दै जान्छ। सुभाष सर म्युट गर्नु न तपाईको। क्लियर आएन? भर्नियरमा पनि के हुन्छ भन्दाखेरि यहाँनेर तल मेन स्केल हुन्छ, मेन स्केलमा पनि यसरी डिभाइड गरेको हुन्छ स्केलहरु। अनि यहाँ माथि यो स्लाइड हुने भर्नियरमा पनि स्केल चाहिँ डिभाइड गरेको हुन्छ। जस्तो यो चाहिँ यतातिर स्लाइड हुन्छ अनि यसको जुन स्मलेस्ट डिभिजन चाहिँ यसले सबैभन्दा थोरै कति डिस्टेन्स मेजरमेन्ट गर्छ अनि यो भर्नियरले सबैभन्दा थोरै कति डिस्टेन्स मेजरमेन्ट गर्छ। अब डाइरेक्ट भयो भने यो भर्नियरको सबैभन्दा सानो कति डिस्टेन्स मेजरमेन्ट गर्न सक्छ त्यो चाहिँ मेन स्केलको भन्दा थोरै हुन्छ। तर रेट्रोग्रेड भयो भने अब भर्नियरको सबैभन्दा सानो चाहिँ मेन स्केलको सबैभन्दा सानो डिभिजन भन्दा ठुलो हुन्छ भनेको बुझ्नु भयो? बुझ्नु भयो कि बुझ्नु भएन? बुझिएन सर। यस्तो के सर मैले चाहिँ यस्तो भन्न खोजेँ कि यो
डाइरेक्ट भर्नियरमा चाहिँ मेन स्केल बराबर भर्नियर +1 हुन्छ कि -1 हुन्छ भनेको +1 हुन्छ होला हैन +1 हुन्छ के मेन स्केलमा एउटा डिभिजन बढी हुन्छ त्यहीबाट लिस्ट काउन्ट हामीले निकाल्ने हो नि त जस्तो यहाँनेरि पनि यो स्केललाई पनि डिभाइड गरेको हुन्छ यो स्केललाई पनि डिभाइड गरेको हुन्छ अब यो स्केललाई डिभाइड गरिसकेपछि सबैभन्दा थोरै डिस्टेन्स नाप्ने भनेको कति हो त यो दुईटा लाइन बिचको डिस्टेन्स कति छ यसले सबैभन्दा थोरै त्यति नाप्छ मेन स्केलले अनि त्यस्तै गरी अब भर्नियरले सबैभन्दा थोरै नाप्ने भनेको यो दुईटा लाइन बिचको डिस्टेन्स कति छ त्यति नाप्छ अब स्मलेस्ट डिभिजन अफ भर्नियर इज सर्टर भनेको भर्नियरको सबैभन्दा स्मलेस्ट डिभिजन यो भयो मेनको यो भयो भनेपछि भर्नियरको चाहिँ मेन भन्दा छोटो छ भने त्यो डाइरेक्ट भयो तर अब भर्नियरको चाहिँ मेन भन्दा ठुलो छ यो चाहिँ यो भन्दा ठुलो छ भने त्यो चाहिँ रेट्रोग्रेड भयो बुझ्नु भयो यस सर अब त्यसपछि हामी एन्ट्री इन्टु सर्वे बुक्स हेर्छौँ जस्तो हेलो हेलो यो स्क्रिनमा यस्तो के ड्रइङ बोर्ड जस्तो आइराखेको छ त एकैछिन है सर कसैको शेयर भयो कि जस्तो छ एकैछिन हजुर हजुर एकैछिन है भनेपछि अब ठिक छ सर अब एन्ट्री इन्टु सर्वे बुक एन्ड लेबल बुक entry into survey field book and label book जस्तो दुई खालको हुन्छ एउटा चाहिँ सर्वे फिल्ड बुक भन्ने हुन्छ अनि अर्को चाहिँ लेबल बुक भन्ने हुन्छ अब त्यसमा चाहिँ कसरी एन्ट्री गर्ने भनेर चाहिँ हामीले यहाँनेर हेर्छौं जस्तो अब लेबल बुक भनेको त के हो भन्दाखेरि अब कुनै पनि लेबलिङ गर्दाखेरि युज गर्ने चाहिँ लेबल बुक हो जस्तो अब तपाईहरुले चाहिँ प्रोफाइल लेबलिङ अथवा फ्लाइ लेबलिङ डिफरेन्शियल लेबलिङ गरियो भने त्यो चाहिँ लेबल बुक भयो त्यही भएर त्यो लेबल बुकको बारेमा चाहिँ हामी लेबलिङ पढ्दाखेरि यसपछिको टपिकमा हेर्छौं अनि अहिले चाहिँ हामी सर्वे फिल्ड बुकमा चाहिँ कसरी एन्ट्री गर्ने भनेर चाहिँ हेर्छौं जस्तो सर्वे फिल्ड बुकमा चाहिँ हामीले चाहिँ बटमबाट टप तिर एन्ट्री गर्छौं बटम टु टप जस्तो अब सर्वे फिल्ड बुक चाहिँ दुई खालको हुन्छ जस्तो एउटा यो खालको भयो यो सिंगल लाइन भयो अनि अर्को चाहिँ यो खालको भयो यो चाहिँ डबल लाइन भयो यहाँ हेर्नुस् है अब सर्वे फिल्ड बुक भनेको चाहिँ दुई खालको हुन्छ एउटा चाहिँ सिंगल फिल्ड बुक भयो सिंगल लाइन फिल्ड बुक भयो अनि अर्को चाहिँ डबल लाइन फिल्ड बुक भयो अब फिल्ड बुकमा चाहिँ हामीले के टिप्छौं भन्दाखेरि एउटा चाहिँ चेनएज टिप्छौं अर्को चाहिँ अफसेट टिप्छौं अनि अर्को चाहिँ स्केच र डिटेलहरु चाहिँ टिप्छौं अनि यसको साइज भनेको चाहिँ 20 सेन्टिमिटर बाइ 12 सेन्टिमिटर चाहिँ फिल्ड बुकको साइज हुन्छ भनेपछि
अब फिल्ड बुकमा चाहिँ हामीले के टिप्ने भयौँ त भन्दाखेरि एउटा चाहिँ चेनएज टिप्छौँ, अर्को अफसेट टिप्छौँ, अर्को स्केच र अर्को डिटेल टिप्छौँ। अनि यो चाहिँ बटमबाट टपतिर भर्दै जान्छौँ। अनि यसको साइज चाहिँ 20 सेन्टिमिटर इन्टु 12 सेन्टिमिटर हुन्छ। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब यो दुईटा चाहिँ यदि सिंगल लाइन हो भने यो बिचमा हुन्छ यो लाइन, अनि यदि डबल लाइन फिल्ड बुक हो भने यो दुईटाको डिस्टेन्स चाहिँ 1.5 to 2 सेन्टिमिटर हुन्छ। अब यसमा चाहिँ यो सिंगल लाइन फिल्ड बुक चाहिँ ठुलो एरियाको सर्वे गर्दाखेरि हामी युज गर्छौँ र डबल लाइन फिल्ड बुक चाहिँ हामी सानो एरियाको सर्वे गर्दाखेरि चाहिँ युज गर्छौँ। अब यहाँ हेर्नुहोस् है, अब त्यसपछि अब यतातिर जुन स्पेस छ यो स्पेसमा चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि चाहिँ यो स्पेसमा चाहिँ हामीले डिटेल गर्ने हो। सपोज यो चाहिँ चेन सर्वेमा युज हुन्छ। जस्तो यो एरियाको तपाईँ सर्वे गर्न जानुभयो, यहाँदेखि यहाँसम्म तपाईँको मेन चेन लाइन भयो भने अब तपाईँ के गर्नुहुन्छ त, अब यो फिल्ड बुकमा चाहिँ यहाँदेखि यहाँसम्म एउटा सर्टेन स्केलमा चाहिँ दुईटा चेनलाई चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ। अब दुईटा चेन लाइनलाई तपाईँले रिप्रेजेन्ट गर्नु भएपछि स्टेसनलाई यसरी ट्रायंगल बनाएर देखाउनुहुन्छ। यो एउटा स्टेसन भयो, यो अर्को स्टेसन भयो। अब सुरुमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सपोज अब तपाईँ सर्वे गर्दाखेरि चाहिँ चेन लिएर यहाँबाट यता जानुभयो भने अब यो जुन स्टेसनबाट तपाईँ हिँड्न स्टार्ट गर्नुभयो त्यो चाहिँ बटममा राख्छौँ। जुन स्टेसनबाट तपाईँ चाहिँ मेजरमेन्ट सुरु गर्नुभयो त्यसलाई चाहिँ हामी यहाँनिर बटममा राख्छौँ। अनि जुनमा चाहिँ हामी पुग्यो त्यसलाई चाहिँ हामी टपमा चाहिँ राख्छौँ। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि अब यहाँबाट अब यहाँनिर यसको चेनेज मार्क गर्नुहुन्छ। सपोज अब यसको चेनेज चाहिँ 0+000 हो भने चेनेज मार्क गर्नुहुन्छ। अनि अगाडि बढ्दै जानुभयो, यहाँनिर तपाईँले एउटा डिटेल लिनुभएको छ भने अब यहाँनिर चाहिँ अब सपोज तपाईँ चाहिँ 0+010 10 मिटर अगाडि गएर डिटेल लिनुभयो भने यहाँ चेनेज लेख्नुहुन्छ। अनि यहाँ चेनेज लिएर चाहिँ अब लेफ्ट साइडमा हो कि राइट साइडमा हो, कहाँनिर अफसेट गरेको छ, कहाँ डिटेल छ, सपोज यहाँ रुख छ भने यसरी रुख बनाउनुहुन्छ। त्यस्तै अब तपाईँ चाहिँ 0+50 मिटर अगाडि जानुभयो अनि यसको यतापट्टि चाहिँ टोयलेट छ भने यसरी यहाँ टोयलेट देखाउनुहुन्छ। त्यस्तै गरी अब तपाईँ अगाडि बढ्दै जानुभयो अनि के डिटेलहरू कति अफसेटमा आउँछ त त्यो चाहिँ यतातिर दुईतिर चाहिँ तपाईँहरूले देखाउँदै अगाडि बढ्नुहुन्छ। त्यस्तै अब डबल लाइन फिल्ड बुकमा चाहिँ यो स्पेस र यो स्पेसमा चाहिँ तपाईँहरूले डिटेल देखाउनुहुन्छ। यहाँनिर चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यहाँ बिचमा चाहिँ यस्तो भयो भने अब दुईटा चेन लाइनको चाहिँ एकै ठाउँमा देखाउन सक्यो। त्यही भएर यो चाहिँ सानो मेजरमेन्टमा युज हुने भयो, सानो एरियाकोमा। अनि यो चाहिँ ठुलो एरियाकोमा चाहिँ युज गर्न सकिन्छ। अब तपाईँहरूले चाहिँ जस्तो अब सिंगल लाइन फिल्ड बुक युज गर्नु हुँदैछ भने अब एउटा चेनेजको लागि एउटा मात्रै फिल्ड बुक युज गर्ने भनेको यहाँदेखि यहाँसम्म जाँदै हुनुहुन्छ भने अब यो पेजमा चाहिँ यो दुईटा स्टेसनको बिचको मात्रै बनाउने। अब अर्को यहाँदेखि फेरि यहाँ यो चेनेजमा जानुभयो भने तपाईँ यो चाहिँ फेरि अर्को पेजमा चाहिँ बनाउनु पर्ने हुन्छ। यही पेजमा चाहिँ बनाएर चाहिँ हुँदैन। अनि तपाईँहरूले अब यो फिल्ड बुकमा बनाउँदाखेरि चाहिँ अब यहाँनिर केही अब जस्तो मेजरमेन्टहरू छ भने सबै त्यही फिल्डमै गएर टिप्ने हो। कुनै कुरा पनि छुटाउनु भएन, फिल्डमै सबै कुराहरू रेकर्ड गर्न पर्यो। अनि यहाँनिर चाहिँ सबै डिटेलहरू चाहिँ आउन पर्यो। अनि त्यस्तै गरी अब यो चाहिँ कुन स्टेसन हो, कति नम्बर स्टेसन हो, कहाँनिर हो भनेर सबै डिटेलहरू चाहिँ तपाईँहरूले लेख्नु पर्यो। अनि यो पनि सर्वेको चाहिँ डकुमेन्टको रूपमा लास्टमा युज हुन्छ। त्यही भएर यसमा चाहिँ एकदम निट बनाएर क्लिन बनाएर र एकदम राम्रोसँग चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ मेजरमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो फिल्ड बुकमा चाहिँ यसरी एन्ट्री गर्ने हो। अब यसमा एन्ट्री कसरी गर्ने भनेर चाहिँ डिटेलमा तपाईँहरूले नोटमा मैले प्रोभाइड गर्छु। अनि अब मैले तपाईँहरूलाई भन्न त भनिसकेँ। जस्तो एउटा चेनेजबाट स्टार्ट गर्ने, अर्कोमा पुग्ने, अनि कति चेनेजमा के डिटेल छ त्यति अगाडि जाने, कुन डिरेक्सनमा छ त्यो देखाउने। त्यही भएर यहाँनिर अफसेटहरू चाहिन्छ, स्केच चाहिन्छ, डिटेल्स चाहिन्छ भनेको हो। अनि त्यस्तै गरी अब यो चाहिँ ठुलो मेजरमेन्टहरूको लागि सिंगल युज गर्ने, सानो मेजरमेन्टहरूको लागि डबल चाहिँ युज गरेर यसरी चाहिँ हामी चेनेजहरू चाहिँ यसमा देखाउँदै जाने हो। तपाईँहरूले यसमा केही कन्फ्युजन छ भने चाहिँ फिल्ड बुकको सोध्न सक्नुहुन्छ। यो साइज भने के लेख्नु भएको छ 20x12 के को साइज? यो फिल्ड बुकको साइज के पेपरको साइज। फिल्ड बुक भनेको एउटा पेपर साइज हो यो पेपरको साइज भनेको। त्यो सिंगल र डबल दुईटैको एउटै हो सर? हजुर
दुईटा जुन सिंगल र डबल भन्नुभयो नि डबल लाइन भएको दुईटाको पेपर साइज सेम हो पेपर साइज चाहिँ सेम हो तर अब सिंगल भयो भने चाहिँ यहाँ सिंगल यो बिचमा एउटा रातो लाइन हुन्छ रेड लाइन हुन्छ अनि डबल भयो भने चाहिँ यहाँ दुईटा लाइन हुन्छ दुईटा ब्लू लाइन हुन्छ अनि दुईटा लाइन बिचको डिस्टेन्स चाहिँ 1.5 देखि 2 सेन्टिमिटर सम्म हुन्छ बुझ्नु भयो हजुर सर ल अब आज चाहिँ हामीले यति नै गर्छौं अब तपाईहरुलाई यहाँबाट सब्जेक्टिभमा क्वेशन सोध्यो भने चाहिँ जस्तो यही फिल्ड बुकमा कसरी एन्ट्री गर्ने भनेर एउटा चाहिँ सोध्न सक्छ अनि अर्को भनेको सर्वे फिल्ड बुक र लेभल बुक भनेको कि एउटै बेग्ला हैन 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 फिल्ड बुक भनेको चाहिँ यहाँ हेर्नुस् न फिल्ड बुक भनेको चाहिँ चेन सर्वे गर्दाखेरि एउटा चेनेजबाट अर्को चेनेजमा जाँदाखेरि एउटा स्टेशनबाट अर्को स्टेशनमा जाँदा बिचमा के डिटेल आयो भनेर चाहिँ देखाउनको लागि यो चाहिँ स्केच बुक भयो कति चेनेजमा के डिटेल छ भन्ने अनि लेबल बुक भनेको चाहिँ के भयो त तपाईले लेबलिङ गर्दाखेरि चाहिँ त्यो लेबल टिप्ने बुक चाहिँ लेबल बुक भयो जस्तो अब तपाईले चाहिँ फ्लाइ लेबलिङ गर्दा अथवा प्रोफाइल लेबलिङ गर्दाखेरि चाहिँ कति अगाडि जानुहुन्छ अनि त्यस्तै गरी अब तपाईले चाहिँ दुईतिर क्रस सेक्सन लिनु भएको छ भने त्यहाँनेर चाहिँ एलिभेसनहरु टिप्न पर्ने हुन्छ नि त त्यो चाहिँ लेबल बुक भयो सर यो अहिले हामीले पढेको चाहिँ फिल्ड बुकहरु भयो दुईटै हजुर अहिले हामीले पढेको चाहिँ दुईटै फिल्ड बुक भयो फिल्ड बुक भनेको के हो भन्दाखेरि एकदम सिम्पल भाषामा बुझ्दाखेरि चेन सर्वे गर्दाखेरि चेन सर्वेमा आउने डिटेलहरु टिप्ने बुक चाहिँ फिल्ड बुक भयो तर अब लेबलिङ गर्दाखेरि चाहिँ लेबलको एलिभेसनहरु टिप्ने बुक चाहिँ लेबल बुक भयो बुझ्नु भयो हस् सर ल अनि तपाईहरुलाई क्वेशन भनेको चाहिँ अब प्रिन्सिपल अफ सर्वेबाट चाहिँ वर्किङ फ्रम होल टु पार्ट अनि प्रिभेन्सन अफ एकुमुलेसन अफ एरर्स अनि त्यस्तै गरी लोकलाइजेसन अफ एरर्सहरु भनेर चाहिँ अब्जेक्टिभमा सोध्छ अनि त्यस्तै गरी अब सिलेक्सन अफ सुइटेबल मेथड कुन ठाउँमा कुन मेथड सिलेक्ट गर्ने भनेर त्यो पनि तपाईहरुलाई अब्जेक्टिभमै सोध्छ अनि त्यस्तै गरी अब स्केल 1 डिमेन्सनल 2 डिमेन्सनल भनेर पनि अब्जेक्टिभमै सोध्छ अनि सब्जेक्टिभमा चाहिँ अब फिल्ड बुकमा कसरी एन्ट्री गर्ने भनेर चाहिँ तपाईहरुलाई सोध्छ अनि अब त्यो डिटेलमा चाहिँ मैले धेरै स्टेपहरु लेखेको छु एकदम राम्रोसँग डिटेलमा तपाईहरुलाई लेखेको छु के कुराहरु विचार गर्नुपर्छ भनेर भन्न त मैले सबै भने तर अब मैले यहाँ सबै बोर्डमा लेख्नको लागि चाहिँ हामीसँग अब टाइमको पनि अलि रेस्ट्रिक्सन भयो त्यही भएर सबै लेखिन भन्न चाहिँ मैले सबै भनेको छु अनि त्यो भनेको सबै कुराहरु चाहिँ तपाईहरु नोटमा हेर्न सक्नुहुन्छ अनि टक्क नोटकै भाषामा अथवा त्यो पढेर बुझेर चाहिँ आफ्नै भाषामा राम्रोसँग चाहिँ एक्जाममा चाहिँ लेख्न सक्नुहुन्छ अनि तपाईहरुलाई चाहिँ यहाँबाट सर्वेको डेफिनेसन भन्ने पनि सोध्न सक्छ त्यस्तै गरी प्रिन्सिपल्स अफ सर्वे के हो लेख भनेर पनि सोध्न सक्छ टाइप्स अफ सर्वे के हो भनेर पनि सब्जेक्टिभमा सोध्न सक्छ अनि फिल्ड बुकको पनि सब्जेक्टिभमा चाहिँ सोध्न सक्छ र सब्जेक्टिभ र अब्जेक्टिभमा इम्पोर्टेन्ट क्वेशनहरु चाहिँ यस्तो हो अब हामी लेखेर चाहिँ अर्को क्लासमा हेर्छौं आज हामीसँग टाइम पनि अलिकति भएन त्यही भएर अब तपाईहरुलाई केही छ भने सोध्न सक्नुहुन्छ नत्र चाहिँ आज हामी यति नै गरौँ भनेको मैले चाहिँ लेभल बुक चाहिँ भोलि पढ्ने हो सर नोट्स त तपाईहरुको वेबसाइटमा अलरेडी अवेलेबल छ के हजुर लेभल बुक गरे चाहिँ भोलि पढ्ने हो सर के अरे लेभल बुक चाहिँ भोलि पढ्ने हो के हो लेभल बुक चाहिँ हामीले लेभलिङ भन्ने त्यो टपिक छ नि हो त्यो पढ्दाखेरि पढ्ने हो के अब अहिले क्वेशन पनि त्यही राखिदिनु भयो लेभल बुक पढ्दाखेरि अलिकति गाह्रो